रेडियो रेडियो कान्तिपुर सिन्धुपाल्चुको रामचेलाई केन्द्रबिन्दु बनाएर छ माग्निच्युटको भूकम्प प्राकृतिक प्रकोपले उच्च जोखिममा रहेको सिन्धुपाल्चोकका एक सय बीस बस्ती तत्काल स्थानान्तरण गर्न विज्ञहरूको सुझाव गण्डकी प्रदेशमा थप जनामा कोरोना संक्रमण पुष्टि इजरायलसँग मैत्री सम्बन्ध स्थापनाका लागि बहराइन र युईबीच सम्झौतामा हस्ताक्षर प्यालेस्टाइनमा विरोध प्रदर्शन

यद्यपि यो भूकम्प नयाँ नभई दुई हजार बहत्तर सालको गोर्खा भूकम्पकै प्रकम्प भएको केन्द्रले जनाएको छ भूकम्पले पुर्याएको क्षतिको विवरण भने आउन बाँकी छ प्राकृतिक प्रकोपको दृष्टिकोणले उच्च जोखिममा रहेको सिन्धुपाल्चोकका एक सय बीस बस्ती तत्काल स्थानान्तरण गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन् प्राकृतिक प्रकोपका दृष्टिकोणले उच्च जोखिमका रहेका बस्ती ती बस्तीलाई तत्काल सुरक्षित स्थानमा सार्न नसकिए थप भयावह अवस्था आउन सक्ने उनीहरूको चेतावनी छ जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले बाढ़ी र पहिरोको घटनापछि विज्ञ र सरकारवालासँग गरेको छलफलका क्रममा विज्ञहरूले जिल्लाभर एक बस्ती पहिरोको उच्च जोखिममा रहेकाले तत्काल स्थानान्तरणको पहल गर्न आग्रह गरेका छन् जिल्लाका एकै पालिका पन्ध्रदेखि बिस बस्ती स्थानान्तरण गर्नुपर्ने सुझाव आएको प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकालले बताउनु भौगोलिक अवस्था नदीले तय गरेको अवस्था तथा जमिनमा फाटेको धाँझालाई आधार मान्दै जोखिम क्षेत्र पहिचान गरिएको हो पछिल्ला दिनमा जिल्लाका विभिन्न स्थानलाई केन्द्र बनाएर भूकम्प तथा परकम्प जाने क्रम पनि जारी रहेकाले थप जोखिम बढेको विज्ञहरूको भनाइ छ भूकम्पविद प्रकाश चन्द्र घिमिरेले सिन्धुपाल्चोकमा तत्काल स्थानान्तरण गर्ने बस्तीहरू सार्न व्यवस्था गरी भोलिका दिनमा अवस्था आउन सक्ने उल्लेख विभिन्न विज्ञ टोली तथा सड़क विभागको टोलीले पनि जिल्लाको भौगर्भिक अवस्थाको अध्ययन गर्दै आएका छन् आज बिहान पनि झुरे र भर्खरै पहिर गएको धुमथाङको बीचलाई केन्द्रबिन्दु बनाएर छ म्याग्नेच्युटको भूकम्प गएकाले आसपासका क्षेत्रमा थप जोखिम बढेको हो प्रमुख जिल्लाधिकारीले यो विषयमा लगातार सरोकारवाला र विज्ञहरूसँग छलफल गरी विकल्प निकाल्न प्रयास जारी राख्ने बताउनु भएको छ यद्यपि ठूलो संख्यामा बस्ती सार्नुपर्ने अवस्था रहेकाले निकै चुनौती रहेको ढकालको भनाइ छ जोखिममा रहेका क्षेत्रको विषयमा केन्द्रमा नै जानकारी गराएर माथिबाटै समाधानको प्रयास खोजिने डकालको भनाइ छ गण्डकी प्रदेशका थप पचासजनामा कोरोना संक्रमण पुष्टि भएको छ क्षयरोग उपचार केन्द्र पोखरामा गरेको परीक्षणमा कास्कीका उन्तिस का का जना सहित पचासजनामा संक्रमण पुष्टि भएको हो संक्रमित मध्ये पोखरा महानगरपालिकाका पोखरा महानगरपालिका चारका आठजना प्रहरी सहित अठाइसजना रहेका छन् गोर्खाका ती र बागलुङका तीन तनौका पाँचजनामा पनि संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ संक्रमित मध्ये गोरखा नगरपालिका र भीमसेन थापा गाउँपालिकाका दुई दुई बारपाक सुलिकोटका आठ सहित लखनका एकजना छन् तनौको घिरिङका तीन व्याजका दुईजनामा पनि संक्रमण पुष्टि भएको छ संक्रमित सबैलाई आइसोलेसन केन्द्रमा लैजाने तयारी भइरहेको निर्देशनालयले जनाएको छ यो सँगै गण्डकी गण्डकी प्रदेशमा कुल संक्रमितको प्रदेश संख्या तीन हजार एक सय छैसठी पुगेको प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका संयोजक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो चैतमा शैक्षिक सत्र सकिने गरी सरकारले विद्यालय तहको पाठ्यवस्तु समायोजन ढाँचा तयार पारेको छ यो वर्ष वैशाखमै शैक्षिक सत्र सुरु नभए पनि विद्यालयले सञ्चालन गर्ने पहिलो परीक्षा मङ्सिरमा र अन्तिम परीक्षा चैतमा हुने गरी ढाँचा तयार पारिएको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव दाहालले बताउनु भयो कोरोना भाइरस संक्रमण जोखिम कायमै रहेमा परीक्षाका लागि विद्यार्थीकै घरमा प्रश्न पठाउने वा विद्यालयमै परीक्षा लिन सक्ने वा मौखिक परीक्षा लिने प्रावधानमा ढाँचा तयार पारिएको छ परीक्षाका लागि विद्यार्थीलाई पाठ्यक्रम कम हुने गरी सामान्य सहजीकरण गरेर सिक्न सक्ने गरी वर्ग निर्धारण गरिएको महानिर्देशक दाहालको भनाइ छ विशेष सहजीकरणका लागि विशेष शिक्षक र विज्ञ सहितको छलफलले योजना बनाउनु पर्ने प्रावधान छ मुलुकमा जारी कोरोनाको महामारीको अवस्था तथा पार्टीको क्रियाशील सदस्यता विवाद र समायोजनमा देखिएको समस्याका कारण फागुनको मिति पनि टर्ने सम्भावना बढेको हो रेडियो कान्तिपुरसँग कुरा गर्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले एकिङ निर्णय नभए पनि निर्धारित तालिका ता प्रभावित हुन सक्ने बताउनु भयो क्रियाशील सदस्यता वितरण तथा समायोजनको काममा कुनै विवाद नरहेको बताउँदै उहाँले प्रतिकूल परिस्थितिले केही प्रभाव पारेको उल्लेख गर्नुभयो कार्यतालिकामा परेको प्रभावले महाधिवेशन हुनेमा शङ्का उब्जिएको बताउँदै प्रवक्ता शर्माले अबको बैठकले यसको अप औपचारिक गर्ने बताउनु पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीका कारण कार्यशैलीकान्तुष्ट मनेको कंग्रेस संस्थापन इतर पक्षले हस्ताक्षर अभियान चलाउने तयारी गरेको छ चौधौं महाधिवेशनलाई अन्यलमा पारेर आफूकुसी विभागलाई पूर्णता दिनु भ्रतृ संस्थाको माया सदस्य वितरण तथा नवीकरणमा नवीकरण निर्णय गरेको विरोधमा वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला पक्षले हस्ताक्षर अभियान सञ्चालन गर्ने तयारी गरेको हो आज र भोलि छलफलपछि हस्ताक्षर अभियानको मिति तय गरिने नेता जीवन परियारले जानकारी दिनुभयो महाधिवेशन नजिकै जाँदा समायोजनको बीचमै रोकिएको छ भने नवीकरण र सदस्यता वितरणले समेत गति लिन सकेको छैन पछिल्लो समय कङ्ग्रेसमा बढ्दो गुड गतका कारण नेताहरू बिच कुनै औपचारिक छलफल भएको छैन निजी क्षेत्रकै ठूलो बुटोल सोलर पावर प्रोजेक्टको काम अन्तिम चरणमा पुगेको छ रेडी हाइड्रो पावर कम्पनीले सत्तरी करोडको लगानीमा दिएको तेलुक्तोमा नगरपालिका छमा आठ दशमलव पाँच मेगावाटको ग्रिड कनेक्टेड निर्माण थालेको थियो रेडी हाइड्रो पावरका कार्यकारी निर्देशक कुबेर मणि नेपालले आयोजनाको उनान्सय प्रतिशत काम सम्पन्न भएको बताउनु भयो सौर्य ऊर्जाबाट विद्युत निकाली राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ विद्युत उत्पादनका लागि छब्बिस मेगावाट क्षेत्र छब्बिस बिघा क्षेत्रफलमा तिन सय तिसवटा क्षमताका तिन सय तिन सय तिस वाट क्षमताका बत्तिस हजार सोलर पावर जडान गरिएको छ श्री ऊर्जालाई एसीमा कन्भर्ट गरेर आठ दशमलव पाँच एमबिएको ट्रान्सफर्मरले तेत्तिस केबीमा कन्भर्ट गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ हाइड्रो पावरका कार्यकारी निर्देशक नेपालले गत मङ्सिरदेखि सुरु आयोजना वैशाखमा सक्ने लक्ष्य रहे पनि लकडाउनका कारण केही लम्बिएको बताउनु भयो कान्तिपुर डायरीमा ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग संयुक्त अरब इमिरेट्स युएई र बहराइनले इजरायलसँग मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन् इजरायलमाथि अरब राष्ट्रहरूको लामो समयदेखिको निषेधको अवस्थालाई तोड्दै सो सम्झौता भएको हो अमेरिकाको मध्यस्थता इरान विरुद्ध मध्यपूर्वी मुलुकहरूको गठबन्धन गर्ने रणनीतिक उद्देश्यले सो सम्झौता भएको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ अमेरिकामा भएको हस्ताक्षर कार्यक्रममा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्यायु युए का विदेश मन्त्री शेख अब्दुल्लाह बिन जायद अल नय

सिनाई पेनिन पेनिन्सुला गाँजा क्षेत्र र गोलान हाइट आफ्नो कब्जामा लिएपछि गल्फ राष्ट्रसँग सम्बन्ध चिसिएको थियो यसैबीच प्यालेस्टाइनले भने आफ्नो मुलुक विरुद्ध ठूलो धोका भएको भन्दै सो सम्झौताको विरोध गरेको छ सम्झौताको विरुद्ध इजरायलले नियन्त्रणमा लिएको पश्चिमी तट तथा गाँजा क्षेत्रमा प्यालेस्टाइनको झण्डा फहराएर प्रदर्शन गरिएको अल जजिराले उल्लेख गरेको छ चीनले दशौँ हजार सर्वसाधारणमा परीक्षण पूरा नभएको कोरोना भाइरस विरुद्धको खोप प्रयोग गरिरहेको पाइएको छ मापदण्ड बमोजिमको परीक्षण नभई खोप प्रयोगले स्वास्थ्यमा खतरा उत्पन्न हुन सक्ने विज्ञहरूको चेतावनीका बावजुद चीनले यस्तो प्रयोग जारी राखेको पाइएको हो चीनले गत जुलाईमा राखेको चीनले गत जुलाईमा खोपको आकस्मिक प्रयोगको कार्यक्रम सञ्चालन गरी विभिन्न तीनवटा कम्पनीले उत्पादन गरेको खोप प्रयोग गरिरहेको छ क्यान्सिनो बायोलोजिक्सले उत्पादन गरेको खोप भने गत जुलाईमा सैनिकमा प्रयोग गरिएको थियो अत्यावश्यक क्षेत्रका कामदारको रक्षा र पुनरुत्थानका लागि भन्दै चीनले ल्याएको खोप कार्यक्रमले विश्वको ध्यान तानेको छ बेजिङले कति मानिसलाई खोप दिएको भन्ने आधिकारिक तथ्याङ्क भने सार्वजनिक गरेको छैन सा। गत अन्य दुई किसिमका खोपको विकास गरिरहेको चिनी बायोटेक ग्रुपका अनुसार हालसम्म दशौं हजार मानिसलाई खोप दिइसकिएको छ कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग इङ्गल्याण्ड र अस्ट्रेलिया बीचको तेस्रो तथा निर्णायक वन डे क्रिकेट आज हुँदैछ म्यान्चेस्टर म्यान्चेस्टरमा नेपाली समयानुसार साँझ पौने छ बजे यी दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ तीन म्याचको सिरिज एक एकको बराबरीमा रहेकाले आजको खेल जित्दै सिरिज हात पार्ने योजनामा दुवै टोली छन् पहिलो खेलमा उन्नाइस रनको जित निकालेको भ्रमणकारी कंगारू टोली नाटकीय बनेको दोस्रो खेलमा चौविस रनले पराजित भएको थियो दुवै टोलीलाई आज ब्याटिङमा सुधार गर्दै सिरिज हात पार्ने मौका मिलेको छ मैदानमा महामारीका दुवै सिरिज जितेको इंग्ल्याण्ड त्यसैको निरन्तरता दिन चाहन्छ प्रमाणकारी अस्ट्रेलिया पनि यसअघि ट्वेन्टी ट्वेन्टी सिरिजमा भोगेको हारको बदला वान डे मार्फत लिने योजनामा छ खेलमा इङ्ल्याण्ड योन मर्गन र अस्ट्रेलिया एरोन फिन्सको कमानीमा मैदान मुख्य पुनः एक पटक सिन्धुपाल्चुको रामचेलाई किनबिन्दु बनाएर छ म्याग्नेच्युडको भूकम्प प्राकृतिक प्रकोपको दृष्टिले उच्च जोखिममा रहेको सिन्धुपाल्चुका एक सय बिसवटा बस्ती तत्काल स्थानान्तरण गर्न विज्ञहरूको सुझाव गण्डकी प्रदेशमा थप कोरोना संक्रमण पुष्टि इजरायलसँग मैत्री सम्बन्ध स्थापनाका लागि बहराइन र युई बीच सम्झौतामा हस्ताक्षर पालिस्टाइनमा विरोध प्रदर्शन र अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको तेस्रो तथा निर्णायक वनडे क्रिकेट आज हुँदै फर्स्ट अनि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल विधा माग्छौँ नमस्कार